शारीरिक तथा मानसिक दुवै पक्षको सबलताको प्रचुर आवश्यकता हुने सैनिक पेशा वास्तवमा एक भिन्न प्रकृतिको पेशाको रूपमा लिइन्छ। परम्परागत रूपमै सैनिक पेशा पुरुष प्रधान रहँदै आएको छ, तर बदलिदो वर्तमान विश्व परिस्थिति अनुसार महिलाको पनि यस संस्थामा आवश्यकता महसुस गर्दै तथा महिलाहरूको यस पेसाप्रति बढ्दो आकर्षणलाई मध्यनजर राख्दै विक्रम सम्बत 2018 सालमा सैनिक उपचारिकाको रूपमा ज्ञानी शाहको नियुक्तिबाट नेपाली सेनामा महिला सहभागिता सुरु भई क्रमिक रूपमा प्याराफोल्डर, मेडिकल तथा नर्सिङ आदि जस्ता प्राविधिक क्षेत्रमा महिलाहरूलाई भर्ना गर्ने गरिएको थियो भने सेनालाई अझ समावेशी बनाउने नेपाल सरकारको कार्यनीति अनुरूप विक्रम सम्बत 2060 सालबाट साधारणतर्फ पनि महिलाहरूको भर्ना लिने प्रक्रिया सुरु भई क्रमिक रूपमा वृद्धि हुँदै हाल अधिकृत पदिक र अन्य दर्जा महिलाहरू पुरुष सरह सक्रिय रूपमा कार्यरत रहेका छन्। उनीहरूले तालिम, खेलकुद आदि जस्ता विभिन्न गतिविधिहरूमा सक्रिय रूपमा सहभागी भई तथा समय सापेक्ष रूपमा आफूलाई तिखार्दै नेपाली सेनाको सर्वाङ्गीण विकासमा सक्तो योगदान दिइरहेका छन्। उनीहरूको क्षमतालाई अझ प्रभावकारी ढंगले संस्थागत हितको लागि प्रयोग गर्न महिला मैत्री वातावरण निर्माण हुन जरुरी छ भन्ने अकाट्य तथ्यलाई हृदयङ्गम गरी नेपाली सेनामा विभिन्न गतिविधिहरू सञ्चालन गरिँदै आएको छ। नेपाली सेनाले महिला सैनिकहरूको वृत्ति विकास र उनीहरूलाई अत्यावश्यक पर्ने उचित काम गर्ने वातावरण फिमेल वर्किङ इन्भाइरोमेन्ट को अभिवृद्धि गर्ने कार्यलाई महत्त्वपूर्ण स्थान दिएको कुरा नेपाली सेनाको भिजन स्टेटमेन्टमा यसको प्रमुखताका साथ उल्लेख हुनुले प्रष्ट पार्दछ। नेपाली सेनाको परिकल्पना भिजन स्टेटमेन्ट साकार पार्न क्षेत्रगत लक्ष्यहरू समेत निर्धारण भई 10 वर्ष कार्ययोजना निर्माणको अन्तिम चरणमा पुगेको छ भने केही योजनाहरू कार्यान्वयन समेत भइसकेका छन्। महिला सैनिकहरूको नियुक्ति सरुवा बढुवा लगायत समग्र हितका साथै महिला मैत्री काम गर्ने वातावरण सुनिश्चित गर्नका निमित्त महिला सैनिक निर्देशिका 2069 स्वीकृतिका लागि रक्षा मन्त्रालयमा पठाइसकेको छ। सैनिक सेवा नियमावली 2069 समावेशीकरणतर्फ छुट्याइएको संख्या 20% महिला आरक्षण सुनिश्चित गरिएको छ भने महिला सैनिक निर्देशिका स्वीकृत तथा प्रकाशित भए समूह विभाजन पद वर्गीकरण नियुक्ति सरुवा र पदोन्नति सम्बन्धी व्यवस्था गरी उनीहरूलाई थप अधिकार तथा सुविधा प्रत्यायोजन गरिएको छ। स्थापनाकालदेखि नै मानव अधिकारको विषयहरूलाई महत्त्वपूर्ण स्थान दिँदै आएको नेपाली सेनाद्वारा विक्रम सम्बत 2069 सालमा स्थापित मानव अधिकार शाखालाई विक्रम सम्बत 2063 सालबाट मानव अधिकार निर्देशनालयमा स्तरोन्नति गरी मानव अधिकारको अलावा महिला अधिकार तथा लैङ्गिकता सम्बन्धमा सकल दर्जाहरूमा चेतना जगाउने अभिप्रायले विभिन्न सरकारी तथा गैर सरकारी सङ्घ संस्थाहरूसँग समन्वय गरी उक्त विषयका विज्ञहरूद्वारा तालिम सञ्चालन गरिनुका साथै विभिन्न सेमिनार गोष्ठी आदिमा शरीक भई महिलाहरूप्रति ऐक्यबद्धता जनाउँदै आइएको थियो। सोही अनुसार मानव अधिकार निर्देशनालयद्वारा नेपाली सेनाका सम्पूर्ण अङ्ग तथा निकायहरूमा समय समयमा महिला अधिकार तथा यौनजन्य हिंसा र कारवाही सम्बन्धी परिपत्र गर्ने गरिएको छ। सेनाद्वारा प्रकाशित
महिला सैनिक आचार संहिता 2067 महिलाहरूप्रति गरिनुपर्ने व्यवहार तथा सकल दर्जाहरूले पालना गर्नुपर्ने आचार संहिता सम्बन्धी कुराहरू समावेश गरिएको छ, जसले नेपाली सेनामा महिला मैत्री वातावरण निर्माणमा उल्लेखनीय योगदान पुर्याएको छ। नेपाली सेनामा कार्यरत सकल दर्जाका महिला सैनिकहरूमाथि कथम कदाचित हुन सक्ने दुर्व्यवहारहरूको बारे उजुरी परेको अवस्थामा त्यसलाई छानबिन गरी प्रमाणित भएको खण्डमा दोषीलाई सशक्त कारवाही गर्ने प्रक्रिया अवलम्बन गरिएको छ। यस अभियानलाई अझ सशक्त बनाउन नेपाली सेना प्राड विभागद्वारा लैङ्गिक नीतिहरू समावेश गरिएको लैङ्गिक आचरण सम्बन्धी संहिता 2070 प्रकाशनको लागि प्रस्तावना तयार पारिएको छ भने महिला सैनिकलाई स्वच्छ वातावरणमा कार्य गर्न प्रोत्साहन दिन तथा महिला विरुद्धको हिंसाप्रति कटिबद्धता जनाउँदै सैनिक अदालतबाट 23 मुद्दाको सुनवाई भई सेवाबाट बर्खास्तसम्मको कारवाही भएको छ। नेपाल सरकारले महिला शान्ति र सुरक्षा प्रवर्धनका लागि महिलाको सहभागिता र संलग्नताको विषयमा उच्च महत्व राख्दै सबै सरकारी निकायमा लागू गर्ने उद्देश्यसहित संयुक्त राष्ट्रसङ्घीय सुरक्षा परिषदबाट पारित प्रस्तावना 1325 र 1820 को कार्यान्वयनको लागि नेपाल सरकार शान्ति मन्त्रालयको अगुवाईमा मन्त्री परिषदले विक्रम सम्बत 2067 साल माघ 18 गते गरेको निर्णयले राष्ट्रिय कार्ययोजनालाई स्वीकृत गरेको थियो। सोही अनुसार सबै सुरक्षा निकायमा प्रमोटिङ जेन्डर रेस्पोन्सिभ सिक्युरिटी सेक्टर कार्यक्रमहरू सञ्चालन गर्ने भन्ने मुताबिक रक्षा मन्त्रालयले नेपाली सेनामा लागू गराउने निर्णय गर्यो। यो रक्षा मन्त्रालय र युएन वुमेनको बिचमा प्रमोटिङ जेन्डर रेस्पोन्सिभ इन सेक्युरिटी सेक्टर भनेर यो हाम्रो नेपाली सेनाको जुन सुरक्षा संयन्त्रमा महिलाहरूको सहभागिता बढाउने सम्बन्धी सम्झौता हालै सम्पन्न भएको छ र यो प्रोजेक्ट अन्तर्गत कसरी हाम्रो नेपाली सेनामा महिलाहरूको सहभागिता बढाउने भन्ने कुरा एउटा सबभन्दा महत्त्वपूर्ण उद्देश्यको रूपमा रहेको छ र यो अन्तर्गत यसमा विभिन्न किसिमका प्रशिक्षणहरू गोष्ठीहरू तालिमहरू र प्रशिक्षक तयार गर्ने कामहरू भइरहेका छन् र खास गरेर जसरी नेपालको संविधानले समानताको हक भनेर महिलाहरूलाई समानताको हक प्रदान गरेको छ तापनि आशातीत रूपमा महिलाहरूको सहभागिता नेपाली सेनामा बढ्न नसकिरहेको परिप्रेक्ष्यमा विगत 2060 सालदेखि नेपाली सेनामा महिलाहरूको सहभागिता बढ्ने कानुनी संरचना तयार भएको छ र यस अन्तर्गत जुन कामहरू हाम्रो भइरहेको छ रक्षा मन्त्रालयले एउटा व्यवस्थापकीय नेतृत्वको रूपमा नेपाली सेनासँग सहकार्य गरेर जुन युएन वुमेनको सहयोगमा अगाडि बढिरहेको छ यो अत्यन्तै स्वागत योग्य कदम हो र यसबाट नेपाली सेनामा खास गरेर महिलाहरूको सहभागिता बढाउने र उनीहरूको एउटा सशक्तिकरण गर्ने र यो सन्देशबाट समग्र नेपाली महिलाहरूमा महिलाहरूको सशक्तिकरण र महिलाहरूको समानताको अर्थमा राम्रो सन्देश पुग्नेछ भन्ने मैले आशा लिएको छु। नेपाली सेनाले महिलाको उच्च सम्मान गर्दै राष्ट्रिय कार्ययोजनाको कार्यान्वयन र प्रस्तावनाको मर्मलाई आत्मसात गरे नेपाली सेना आत्मनिर्भर रूपमा नै तालिम तथा कार्यक्रमहरू सञ्चालन गराउन सक्षम बनाउनु पर्छ भने नेपाल सरकार रक्षा मन्त्रालय र युएन वुमन बीच 9 जुन 2010 चार वर्षको लागि कार्यक्रम लागू गर्ने सहमति पत्र मेमोरेन्डम अफ अन्डरस्ट्यान्डिङमा हस्ताक्षर भएपछि नेपाली सेनाले सम्झौता पत्र लेटर अफ अग्रिमेन्टमा हस्ताक्षर गरी मानव अधिकार निर्देशनालयबाट विभिन्न तालिम तथा कार्यक्रमहरू सञ्चालन गर्दै आएको छ। सैनिक पेसालाई स्वैच्छिक रूपमा स्वीकार गरेर आएका महिला सैनिकहरूलाई एक पेसेवर सैनिकको रूपमा निर्माण गर्नुपर्ने नेपाली सेनाको जिम्मेवारी रहेको छ भने अर्कोतर्फ महिला भएकै नाताले पुरुषहरूको दाजुमा पछाडि नपरुन् भन्ने युएन सेक्युरिटी काउन्सिल रेजोल्युसन 1325 र 1820 भावनाका साथै नेपाल सरकारको एक्सन प्लानको मर्म अनुसार यस निर्देशनालय तथा युएन वुमेनको संयुक्त सहकार्यमा विभिन्न कार्यक्रमहरू सञ्चालन गरिँदै आएको छ।
हालसम्म नेपाली सेनामा यस कार्यक्रम अन्तर्गत 29 वटा दुई दिने बेसिक तालिम 946 जनाले र 4 वटा प्रशिक्षक प्रशिक्षण तालिम 136 जनाले गरिसकेका छन्, जुन 10.52% महिला र 89.48% पुरुष हो भने सकल दर्जातर्फ हेर्ने हो भने 39.63% अधिकृत र 60.37% पदिक तथा अन्य दर्जाले तालिम गरेका छन्। महिला सैनिकहरूको प्रवेश पश्चात वातावरणलाई महिलामाथि तथा सहज पार्न सञ्चालन गरिएका विभिन्न गतिविधिहरूमध्ये लैङ्गिक समानता तथा संयुक्त राष्ट्रसङ्घीय सुरक्षा परिषदद्वारा पारित प्रस्तावना नम्बर 1325/18-20 सम्बन्धी तालिम ज्यादै महत्त्वपूर्ण पाटोको रूपमा रहेको छ। तालिमहरूको दौरानमा शिक्षार्थीहरूले जुन राखेको उत्सुकता तथा जिज्ञासाबाट भविष्य गर्नुपर्ने व्यवहारप्रति उनीहरू सजग र सचेत रहेको हामीले मूल्याङ्कन गरेका छौँ। सम्पूर्ण कार्यक्रमलाई समीक्षा गर्न स्टेयरिङ कमिटी रहेको र सो स्टेयरिङ कमिटी अन्तर्गत वर्किङ कमिटी रहेको र तालिमहरूलाई थप प्रभावकारी रूपमा सञ्चालन गर्न र त्यसको कमी कमजोरीहरू जुन चाहिँ हामीले वर्किङ कमिटीमा समीक्षा गरी सोलाई स्टेयरिङ कमिटीमा पठाउने र स्टेयरिङ कमिटीबाट त्यसलाई पास गरेपछि जुन सिलसिलावार रूपमा हामीले माथि त्यसलाई बढाउने र त्यो माथिबाट पास भएपछि त्यसलाई तालिम सिलेबसमा राखेर हामीहरूले तालिम सञ्चालन गर्दै आइरहेका छौँ। हालसम्म हामीले बाहिनी तहसम्म र विभिन्न शिक्षण संस्थाहरू र विभिन्न युनिटहरूले माग भए आएको खण्डमा त्यस्तो युनिटहरूमा र साथै विशेष गरी राष्ट्रिय कार्ययोजनाको मूल मर्मलाई सम्बोधन गर्ने गरी 5 कालमा शान्ति स्थापनार्थ तैनात हुन जाने प्री डिप्लोयमेन्ट तालिममा समेत यस्ता किसिमका तालिमहरू हामीले सञ्चालन गर्दै आइरहेका छौँ। अन्य तालिमहरूको अलावा प्री डिप्लोयमेन्ट शान्ति स्थापना जानु अघि दिइने तालिमहरूमा समेत तालिम स्रोत व्यक्तिहरू रिसोर्स पर्सन तथा टिओटी तालिम लिएका योग्य शिक्षकहरूबाट संयुक्त राष्ट्रसङ्घीय सुरक्षा परिषदबाट पारित प्रस्ताव नम्बर 1325 र 1820 लैङ्गिक विभेद, लैङ्गिक हिंसा र यौन दुर्व्यवहार, घरेलु तथा अन्तर्राष्ट्रिय कानुनहरू जस्ता विषयहरूमा ज्ञान दिलाउँदै आइएको छ। यसरी सञ्चालन भएको टिओटीमा भाग लिइसकेपछि मैले आधुनिक समाजको लागि नितान्त आवश्यक लैङ्गिक संवेदनशीलता, महिला मानव अधिकार, सामाजिक संरचनाको भूमिका तथा विभिन्न आयाम र यसका लैङ्गिकतासँगको सम्बन्ध जस्ता संवेदनशील विषयहरूमा ज्ञान हासिल गरेँ। आजको परिप्रेक्ष्यमा यस तालिमले मलाई एक जिम्मेवार कमान्डर बन्न मद्दत पुर्याएको छ भन्ने कुरा महसुस गरेको छु। महिलाहरूको उचित व्यवस्थापन गर्नको लागि विभिन्न ब्यारेकहरूमा भवनहरूको निर्माण, शान्ति सेनामा सैनिक महिलाहरूको सहभागिता, वेलफेयरमा समान अवसर, स्वदेश तथा विदेशमा हुने लैङ्गिक हिंसा तथा महिला अधिकार सम्बन्धी तालिम तथा सेमिनार, लैङ्गिक समानता युएनएससिआर्स 1325 र 1820 तालिमहरूमा सकल दर्जाहरूको उपस्थिति गराई महिला सैनिकहरूप्रति सकारात्मक सोचको विकास गराई महिला मैत्री वातावरण सिर्जना गराउन नेपाली सेना निरन्तर लागि परेको छ। विशेष गरी नेपाली सैनिक महिलाहरू हाल विश्वको विभिन्न समस्याग्रस्त मुलुकहरूमा शान्ति स्थापनार्थ कार्यरत रहेका छन्। हाल शान्ति स्थापनार्थ जाने फौजमा 5-10% महिला फौजको सहभागिता रहने गरेको छ। त्यसै गरी नेपाली सेनाभित्र तालिम लिइसकेका अधिकृत तथा सकल दर्जाहरू तालिम लिए पश्चात विगतमा नै रहेको सकारात्मक सोचमा अझ बढी व्यवहारिक तथा महिला मैत्री वातावरण निर्माणमा थप उपलब्धि भएको अनुभव गर्दछन्। यो तालिम प्राप्त गरेपछि आफैमा कन्फिडेन्स लेभल बढेको महसुस गरेको छु। सेनामा परिवारबाट नै भर्ना हुन आउने पहिलो व्यक्ति भएको कारणले गर्दा चाहिँ सेनामा के होला कसो होला भन्ने अलि डर लागेको थियो, तर सेनामा भर्ना भए पश्चात यहाँ महिला र पुरुष बिच लैङ्गिक समानता र आफूभन्दा सिनियरहरूबाट नि अभिभावकको जस्तो व्यवहार र सहयोग पाएको छु। यो तालिम प्राप्त गरेपछि चाहिँ के गर्नुहुन्छ र के गर्नुहुन्न भनी सही र गलत छुट्याउन सक्ने क्षमता अझ बढी विकास भएको छ। यो लैङ्गिक समानता सम्बन्धी तालिम गरिसकेपछि महिलाहरूसँग काम गर्न अझ सहज भएको छ।
र महिलाहरूसँग गर्नुहुने र गर्न नहुने व्यवहारको बारेमा पनि स्पष्ट तुल्याएको छ र महिलाहरूसँग गर्नुपर्ने कामहरूको बारेमा सकारात्मक सोचको विकास भएको छ। यो तालिम गरिसकेपछि यस संस्थाभित्र मात्र नभई भोलि गाउँ समाजमा गइसकेपछि अरू महिलाहरूसँग कस्तो व्यवहार गर्नुपर्छ र कस्तो व्यवहार गर्नु हुँदैन भन्ने बारेमा पनि ज्ञान दिलाएको छ। नेपाली सेनाले तालिम मात्र नभएर महिला अधिकारलाई प्रवर्धन गर्नको लागि विभिन्न छलफल कार्यक्रम तथा गोष्ठीहरूमा आफ्ना प्रतिबद्धताहरू पनि जनाइरहेको छ। नेपाली सेनाले महिला हिंसा विरुद्धको अन्तर्राष्ट्रिय दिवस नोभेम्बर 25 र मानव अधिकार दिवस डिसेम्बर 10 विभिन्न कार्यक्रमहरू गर्दै मनाउँदै आएको छ। सन् 2010 नोभेम्बर 25 16 दिने व्हाइट रिबन क्याम्पियन जुन नेपाली सेनाको इतिहासकै रूपमा पहिलोपटक सैनिक पोसाकमा सेतो रिबन लगाई महिला हिंसा विरुद्ध कटिबद्धता जनाएको थियो भने 2012 नेपाल सरकारले लैङ्गिक हिंसा विरुद्ध 16 दिने राष्ट्रिय अभियान कार्यक्रम सञ्चालन गरिरहेको हुँदा यस कार्यक्रमलाई समेत सम्बोधन हुने गरी नेपाली सेनाद्वारा लैङ्गिक समानता तथा संयुक्त राष्ट्र सङ्घीय सुरक्षा परिषदको प्रस्तावना नम्बर 1325 र 1820 सम्बन्धी महिलाको उत्थान गर्ने साथै नेपाली सेनाभित्रका प्रशिक्षकहरूले अन्य संस्थाहरूको सहयोग बिना सकल दर्जालाई अध्यापन गराउने सैद्धान्तिक तालिम निर्देशिकाहरू विमोचन भएका छन्। कुनै पनि तालिम सञ्चालनको लागि तालिम सञ्चालन सामग्रीहरूको ठूलो महत्त्व रहन्छ। युएन वुमेनले नेपाली सेनालाई बेला बेलामा कार्यालय सामान तथा तालिम सञ्चालनको लागि आवश्यक सामग्रीहरू उपलब्ध गराउँदै आएको छ। यसै क्रममा लैङ्गिकताका सवालमा सैनिक व्यक्तिले गर्न हुने र गर्न नहुने कार्यहरू समेत समावेश गरिएको जेन्डर टिचिङ म्यानुअल 500 प्रति डिभिडी सहित संयुक्त राष्ट्र सङ्घीय सुरक्षा परिषदबाट पारित प्रस्तावना 1325 र 1820 केन्द्रित रही तयार पारिएको वृत्तचित्र तारा युवन वुमनबाट प्राप्त भएकोमा तालिम सामग्रीको रूपमा प्रयोग गर्ने उद्देश्यले नेपाली सेनाका सबै निकायहरूमा वितरण गरिएको छ। नेपाली सेनासँगको साझेदारीलाई युएन वुमेनले एउटा युनिक पार्टनरसिपको रूपमा पनि लिएको छ। यसरी यस साझेदारीले नेपाली सेना र युएन वुमेन दुवै लाभान्वित भएको छ र आगामी दिनहरूमा नेपाली सेनालाई लैङ्गिक समानता र महिला मानव अधिकार प्रवर्धनको लागि अझ बढी शुभकामना। यस प्रकार युएन वुमेनको तत्वावधानमा नेपाली सेनाले प्रशिक्षकहरू उत्पादन गराई नेपाली सेना लैङ्गिक समानता र संयुक्त राष्ट्र सङ्घीय सुरक्षा परिषदबाट पारित प्रस्तावना नम्बर 1325 र 1820 सम्बन्धी तालिम गराउन सक्षम भइसकेको छ। संयुक्त राष्ट्र सङ्घको एउटा सदस्य राष्ट्रको नाताले युएनबाट प्रकाशित रेजुल्युसनहरू मान्नुपर्ने नेपाली सेनाको दायित्व पनि हो। सोही अनुरूप युएनएससिआर्स 1325 र 1820 पनि महिला शान्ति सुरक्षा तथा द्वन्द्व र द्वन्द्व पश्चात हुने यौन हिंसासँग सम्बन्धित रेजुल्युसन हो। We are seeing wide recognition that women's participation is vital to achieving and sustaining peace, not least of all through the historic UN Security Council Resolution 1325. This resolution calls for women to participate in peace building, as well as to have access to services which can deliver justice and end discrimination. Nepal has made such commitments, and the Ministry of Defence and the Nepal Army are leading efforts to strengthen their capacities to support the implementation of resolutions which call for women's participation in building and to support their needs following conflict. The partnership, UN Women's Partnership with the Nepal Army, is a very important one. And with Norway's support, much work has been done to ready the army to respond to the government's commitments to 1325. And we think this partnership has useful lessons, important lessons to share with other parts of the country's security sector. नेपाली सेनामा महिला मैत्री वातावरण सृजना गर्न संस्थागत रूपमा आन्तरिक तवरबाट सक्दो प्रयास जारी रहेको परिप्रेक्ष्यमा हाल महिलाहरू सैनिक पेसाप्रति थप आकर्षित हुँदै गएको पाइन्छ।
यसरी उनीहरूको क्षमतालाई संस्थागत हितको लागि बढी प्रभावकारी किसिमले प्रयोग गरी महिला मैत्री वातावरण निर्माण गर्न आवश्यक पर्दछ। नेपाल सरकारले ल्याएको राष्ट्रिय कार्ययोजना नेसनल एक्सन प्लानमा समेत नेपाली सेनामा महिलाको अधिकार प्रवर्धन र सम्मान गर्नुपर्ने उल्लेख गरिएको छ। यसरी युवन वुमन सङ्घको सहकार्यले तालिम तथा विभिन्न कार्यक्रमहरूको माध्यमबाट चेतनामा अभिवृद्धि गराई नेपाली सेनालाई लैङ्गिक संवेदनशील तथा उत्तरदायी बनाउनुको साथै महिला मैत्री वातावरण निर्माण गर्नुको लागि थप बल प्रदान गर्न प्रशंसनीय प्रयास भएको छ।